जय मसीह यीशुलाई महिमा होस्। परमेश्वरका आत्मिक छोराहरू परमेश्वरको घर घरानामा मानिसहरूले बनाएको रीतिरिवाज र परम्परा अनुसार होइन, तर उहाँकै वचनअनुसार चल्नुपर्छ। परमेश्वरको घरानाभित्र बाहिरी संसारिक कुरा, रीतिरिवाजका कुरा, परम्पराका कुराहरू छिर्नु हुँदैन। किन भन्दाखेरि परमेश्वरले आफ्नो छोराहरूलाई वचनअनुसार हिँडेको चाहनुहुन्छ र हामी परमेश्वरका छोराहरू उहाँको घरानाभित्र चाहिँ प्रेरितीय संस्कारमा, एपोस्टोलिक कल्चरमा उहाँको वचनअनुसार हामीहरू स्थापित हुनुपर्छ। हामी कुनै मानिसले बनाएको परम्परा र रीतिरिवाज अनुसार हिँड्ने होइन। मत्ती 15 अध्यायको 3 र 6 पढ्नेछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्ना परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्दछौ? यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकममा गराएका छौ। मण्डली भनेको आत्मिकी घर हो, अर्थात् परमेश्वरको घर घराना, र उहाँको घर घरानाभित्र चाहिँ उहाँका आत्मिकी छोराहरू हुन्छन् र उहाँका आत्मिकी छोराहरू परमेश्वरको वचनअनुसार, प्रेरितीय संस्कारअनुसार हिँड्नुपर्छ। यहाँ मत्ती 15 अध्यायको 3 र 6मा हामीले पढ्यौँ। यहाँ यीशुले स्पष्ट भन्दै हुन्छ, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? आज धेरै मण्डलीभित्र मानिसको आफ्नै परम्परा र रीतिरिवाज छ। हुनसक्छ हामी संसारका रीतिरिवाज र परम्परालाई पछ्याउने काम गर्दैनौँ, तर पनि कतिपय मण्डलीले चाहिँ संसारिक रीतिरिवाज र परम्पराको नक्कल गरिरहेका छन्। छोराहरूको जीवनमा वचनले काम गर्नुपर्ने हो। परमेश्वरको घर घरानाभित्र परमेश्वरको वचनले काम गर्नुपर्ने हो, तर आज धेरै मण्डलीमा रीतिरिवाज र परम्पराले काम गरिरहेको छ। आज धेरै मण्डलीले चाहिँ आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञालाई के गर्दछ? भङ्ग गर्दैछ। प्रभु यीशु यो संसारमा रीतिरिवाज र परम्पराको कुरा होइन, तर हामीलाई वचनमा स्थापित गर्नलाई आउनुभएको हो। हामीले उहाँकै कारण मुक्ति पायौँ र उहाँकै कारण हामीहरू वचनमा खडा हुनुपर्छ। र यहाँ ईश्वरले स्पष्ट भन्नुहुन्छ, आफ्नो परम्पराको खातिर आज मण्डलीभित्र मानिसले आफै बनाएको रीतिरिवाज र परम्परा छ, र त्यो रीतिरिवाज र परम्परालाई पालन गर्नलाई चाहिँ उनीहरूले के गर्छन्? परमेश्वरको आज्ञालाई भङ्ग गरिरहेका छन्। तर यदि हामी परमेश्वरका साँचो छोराहरू हौँ भने हामीहरूले वचनलाई पछ्याउनुपर्छ, वचनलाई पालन गर्नुपर्छ, र रीतिरिवाज र परम्पराको कुरा जुन अहिले मण्डलीभित्र छिरेको छ, ती परम्परा र रीतिरिवाजलाई हामीले के गर्नुपर्छ? भत्काएर वचनअनुसार हामी स्थापित हुनुपर्छ। किन भन्दाखेरि मत्ती 15 अध्यायको 6ले भन्दछ, यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकममा गराएका छौ। आज धेरै मण्डलीहरूले अन्जानमा भए पनि उनीहरूले के गरिरहेका छन्? आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञालाई भङ्ग गरेका छन् र परमेश्वरको वचनलाई बेकममा गराएका छन्। उहाँको घरानाभित्र परमेश्वरको छोराहरूको जीवनमा वचनले काम गर्नुपर्छ, वचनले काम गर्न दिनुपर्छ। तर दुःख लाग्दो कुरा, आज धेरैको जीवनमा चाहिँ अहिले धर्म कर्मको आत्माले, रीतिरिवाज र परम्पराको आत्माले काम गरिरहेको छ। म कतिपय मण्डलीमा देख्छु र त्यो मण्डली चल्ने तरिका, त्यो सिस्टम टोटली संसारमा जुन एउटा सिस्टम थियो, एउटा रीतिरिवाज र परम्परा थियो, त्यही अनुसार मण्डली चलिरहेको छ। र यो एपोस्टोलिक सिजनमा यो प्रेरित सेवकाईले अहिलेसम्म जुन जुन मण्डलीभित्र रीतिरिवाज, परम्पराको कुरा, धर्म कर्मको जुन कुराहरू थियो, ती सबैलाई भत्काउने काम गरिरहेको छ। यसकारण प्रभु यीशुले यो प्रेरित सेवकाई एपोस्टोलिक सिजनलाई फर्काएर ल्याउनु भयो। किन भन्दाखेरि धेरै मण्डली अन्जानमा भए पनि उनीहरूले के गरिरहेका थिए? उनीहरू धर्म कर्मको आत्मा बोकेर, रीतिरिवाज र परम्परालाई बोकेर उनीहरू त्यही अनुसार मण्डली चलाइरहेका थिए। र धेरै परमेश्वरका छोराहरू रीतिरिवाज, परम्परा र धर्म कर्मको दास भएर बसिरहेका थिए।
यसकारण प्रेरित सेवकाई फर्केर आयो। किन भन्दाखेरि यदि प्रेरित सेवकाई फर्केर नआएको भए हामी अहिले पनि रीतिरिवाज, परम्परा र धर्म कर्मको के हुन्थे? दास हुन्थ्यौँ। अनि एउटा कुरा याद गर्नुपर्ने हुन्छ, यदि हामी परमेश्वरका छोराहरू हौँ भने हाम्रो जीवनमा परमेश्वरको वचनले काम गर्न दिनुपर्छ। किनभने परमेश्वरको वचनले हाम्रोलाई जीवन दिँदछ, हाम्रो जीवनमा आशिष ल्याउँदछ, हामीलाई परिवर्तन गर्दछ। रीतिरिवाज र परम्पराले के गर्छ? हामीलाई वचनबाट टाढा राख्छ, परमेश्वर पितादेखि टाढा राख्छ। यसकारण हामीलाई प्रेरित सेवकाई चाहिन्छ। परमेश्वरको घराना वचनअनुसार चल्नुपर्छ। परमेश्वरको घराना संसारिक स्टाइलले होइन, कुनै परम्परा र रीतिरिवाज अनुसार होइन, तर वचनअनुसार चल्नुपर्छ। र हामी परमेश्वरका छोराहरूले वचनको खोजी गर्नुपर्छ। वचनअनुसार चल्नको लागि, वचनअनुसार जिउनको लागि, वचनमा स्थापित हुनको लागि वचनको खोजी गर्नुपर्छ। र रीतिरिवाज र परम्परालाई हामी के गर्नुपर्छ? भत्काउनुपर्छ। ती कुराबाट टाढा रहनुपर्छ। र पृथ्वीभरि, संसारभरि जुन परम्परा, रीतिरिवाजको कुराहरू छ, ती कुराको हामीले नक्कल गर्नु हुँदैन। परमेश्वरको घराना कसरी चल्नुपर्छ, परमेश्वरको छोराहरू कसरी खडा हुनुपर्छ, ती सबैको लागि परमेश्वरले आफ्नो वचन दिनुभएको छ। परमेश्वरको घराना, परमेश्वरका छोराहरू भिन्नै देख्नुपर्छ, संसारभन्दा अलग्गै छुट्टै देख्नुपर्छ। यसकारण हामीले कहिले पनि आफ्नो परम्पराको खातिर, रीतिरिवाजको खातिर परमेश्वरको आज्ञालाई भङ्ग गर्नु हुँदैन। आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकममा बनाउनु हुँदैन। यदि भनौँ भने न्याय गरे जस्तो हुन्छ, तर धेरै वर्षौँदेखि मण्डली अहिले पनि रीतिरिवाज र परम्परा अनुसार चलिरहेको छ। आज कतिपय मण्डली सुधारमा आउन चाहँदैनन्। प्रभु यीशु हामीलाई अनन्त जीवन दिन मात्रै आउनु भएन, प्रभु यीशुले त्यो सँगसँगै हाम्रो जीवनमा परिवर्तन भएको पनि चाहनुहुन्छ, हामीमा सुधार भएको चाहनुहुन्छ। यदि म भन्छु ल म परमेश्वरको छोरा भए, म क्रिस्टको कारणले गर्दा परमेश्वरको पुत्र भए, मैले अनन्त जीवन पाएँ, मेरो सबै पापहरू क्षमा भयो, र पनि यदि म धर्म कर्मको हातमा, रीतिरिवाज र परम्परा अनुसार चल्छु, त्यसको नक्कल गर्छु भने म पूर्ण रूपले परमेश्वरको पुत्र, परमेश्वरको छोरा हुनु सक्दिनँ। यसकारण ममा परिवर्तन आउनुपर्छ, ममा सुधार आउनुपर्छ, र मैले परमेश्वरको वचनको खोजी गर्नुपर्छ। परमेश्वरको घरानाभित्र संसारिक रुल, संसारिक सिस्टम आउनु हुँदैन। परमेश्वरको घरानाभित्र केवल परमेश्वरको वचनले काम गर्न दिनुपर्छ। जसरी विभिन्न देशको आफआफ्नो नियम छ, आफआफ्नो कानुन छ, आफआफ्नो सिस्टम छ, ठिक त्यसै गरी मण्डलीभित्र, परमेश्वरको घरानाभित्र परमेश्वरको सिस्टम छ, किङडम रुल छ, एपोस्टोलिक कल्चर छ, एपोस्टोलिक डक्ट्रिन छ। र हामीले एपोस्टोलिक सिजन अनुसार, एपोस्टोलिक कल्चर अनुसार के गर्नुपर्छ? प्रेरितीय घर घरानामा रहनुपर्छ, छोराको रूपमा आफूले वचनमा खडा गर्नुपर्छ। र हामीहरू के गर्नुपर्छ? रीतिरिवाज र परम्परालाई भत्काउने र आफूले वचनमा के गर्ने? निर्माण गर्ने। मर्कुस 7:8 तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरू कहाँ परम्परा मान्छौ। मर्कुस 7:8 तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। अघि पढाइमा गल्ती भएको कारणले गर्दा मैले रिपिट गरेर पढेँ। यहाँ स्पष्ट भनेको छ, त्यही अघिको जुन मत्तीमा पढेको पद हो, यो 7मा मर्कुसमा पनि त्यही छ, तर यहाँ अझै राम्रोसँग बुझौँ भनेर मैले यो पदलाई फेरि पढेँ। तिमीहरू परमेश्वरको आज्ञालाई त्यागेर मानिसहरूका परम्परा मान्छौ। आज त्यही भइरहेको छ। अहिले मण्डलीमा चाहिँ परमेश्वरको वचनलाई त्यागेर, परमेश्वरको आज्ञालाई त्यागेर, किङडम रुललाई त्यागेर, एपोस्टोलिक कल्चरलाई त्यागेर चाहिँ आज के गरिरहेका छन्? मण्डलीले, परमेश्वरका छोराहरूले चाहिँ मानिसहरूको परम्परा मानिरहेको छ। जबकि परमेश्वरको छोराहरूले वचनलाई पछ्याउनु पर्ने, परमेश्वरको घरानाले वचनलाई पछ्याउनु पर्ने, तर आज तिनीहरूले परमेश्वरको आज्ञालाई, परमेश्वरको रुललाई, किङडम रुललाई, एपोस्टोलिक कल्चरलाई,
एपोस्टोलिक सिजनलाई त्यागेर उनीहरूले मानिसहरूको परम्परालाई मानिरहेको छ। मण्डली कसरी चल्नुपर्छ, परमेश्वरको घरघराना कसरी चल्नुपर्छ, परमेश्वरको छोराहरू कसरी चल्नुपर्छ, त्यसको लागि परमेश्वरले आफै एउटा डिजाइन दिनुभएको छ, एउटा रोल दिनुभएको छ, एउटा सिस्टम दिनुभएको छ, एउटा कल्चर दिनुभएको छ, जुन चाहिँ हामी परमेश्वरको वचनभित्र पाउँछौँ। र मलाई यो लाग्दैन कि मण्डली चल्नको लागि, परमेश्वरको घरघराना चल्नको लागि, परमेश्वरको छोराहरू चल्नको लागि हामीले संसारको नक्कल गर्नुपर्छ, संसारको देखासिकी गर्नुपर्छ, धर्मकर्मको आत्मालाई पछ्याउनुपर्छ, ती रीतिरिवाज र परम्परालाई पछ्याउनुपर्छ। त्यो कुरालाई म मान्दिनँ, किन भन्दाखेरि हाम्रो लागि परमेश्वरको वचन नै काफी छ। यसकारण हामीहरूलाई, यदि हामी परमेश्वरका छोराहरू हौँ भने परमेश्वरका घरघरानाले कहिले पनि परमेश्वरको वचनले आज्ञालाई त्यागेर हामीले जुन मानिसहरूले मण्डलीभित्र जुन परम्परा रीतिरिवाज बनाएको छ त्यो कुरालाई हामीले मान्नु हुँदैन। ती कुराबाट निस्कन सक्नु पर्दछ हामीहरू। र परमेश्वरको घरानाभित्र यदि विभिन्न रीतिरिवाज र परम्परा छ भने त्यसलाई के गर्नुपर्छ? सफा गर्नुपर्छ, निकालेर फाल्न सक्नुपर्छ। अब तपाईँले मसँग प्रश्न गर्न सक्नुहुन्छ होला, त्यो रीतिरिवाज र परम्परा के हो? अब त्यो रीतिरिवाज परम्परा के हो भनेर यदि मैले यहाँ भन्न थालेँ भने तपाईँहरूले मेरो विरोध गर्न सक्नुहुन्छ। यसकारण तपाईँ आफै वचन पढ्नुहोस्, वचनलाई अध्ययन गर्नुहोस् र तपाईँको मण्डली कसरी चल्दैछ, तपाईँहरू आफै कसरी चल्दै हुनुहुन्छ, त्यो सबै कुरा परमेश्वरको वचनबाट थाहा गर्नु हुनेछ। मर्कुस 7:13 यसरी तिमीहरू आफ्नो चलि आएको परम्परालाई कायम राखेर परमेश्वरको वचनलाई चाहिँ रद्द तुल्याउँछौ अनि यस्तै अनेक कामहरू तिमीहरू गर्दछौ। यो सबै प्रभु यीशुले सदुकी फरिसी शास्त्रीलाई भन्नुभएको थियो। तर यो वचन केवल सदुकी फरिसी शास्त्रीको लागि मात्रै नभइकन जो चाहिँ सदुकी फरिसी र शास्त्री जस्तै धर्मकर्मको आत्मा, परम्परा र रीतिरिवाजलाई ल्याएर मण्डलीलाई चलाउने कोसिस गरिरहेको छ, ती सबैहरूको लागि यो वचन हो। किन भन्दाखेरि सदुकी फरिसी शास्त्रीहरूले जुन प्रकारले चल्नुपर्ने हो, जुन प्रकारले इजरायलीहरूलाई गाइड गर्नुपर्ने हो, लिड गर्नुपर्ने हो, जुन प्रकारले सङ्गति गर्नुपर्ने हो, जुन प्रकारले सिकाउनु पर्ने हो, तिनीहरूले वचनको कुरा नसिकाइकन आफ्नो कुराहरू सिकाउँथे र वचनभन्दा बढी आफ्नो कुराहरू थप्ने गर्दथे। वचनको रुलभन्दा आफ्नो रुललाई बढी फोकस गर्ने, वचनको कुराभन्दा आफ्नो कुरालाई बढी फोकस गर्ने। वचनमा जुन कुरा नगर भनेको छ उनीहरूले त्यही कुराहरू गर्थे र यसरी के हुन्थ्यो? रीतिरिवाज र परम्परा सुरु हुन्थ्यो। परमेश्वरको घरानाभित्र केवल वचनको कुरा हुनुपर्छ। वचनको कुरा, परमेश्वरको छोराको जीवनमा केवल वचनको कुरा हुनुपर्छ। हामीले कहिले पनि परम्परा रीतिरिवाजलाई कायम राखेर परमेश्वरको वचनलाई रद्द तुल्याउने काम चाहिँ गर्नु हुँदैन, किनभने परमेश्वरको वचन टलेर जाँदैन। मण्डली प्रभु यीशु ख्रीष्टको हो। म फेरि भन्छु, मण्डली प्रभु यीशु ख्रीष्टको हो, उहाँको शरीर हो र हामी जतिजना छौँ परमेश्वरका हौँ। यसकारण हामी आफ्नो तरिकाले चल्नु हुँदैन। परमेश्वरको घराना मण्डली आफ्नो तरिकाले चल्नु हुँदैन। यदि चल्नुपर्छ भने पवित्र आत्मा र उहाँको वचनअनुसार चल्नुपर्छ। आज मण्डलीमा सुधार आउनुपर्छ। उहाँको घरघरानामा, हाम्रो जीवनमा सुधार आउनुपर्छ र हामी वचनमा स्थापित हुनुपर्छ। परमेश्वर पिताले उहाँको घरघरानाभित्र हाम्रो जीवनमा परिवर्तन चाहनुहुन्छ, सुधार चाहनुहुन्छ। उहाँले चाहनुहुन्छ कि हामी परम्परा र रीतिरिवाज अनुसार होइन, उहाँको वचन अनुसार हिँड्न सकौँ, उहाँको घरघराना वचन अनुसार हिँड्न सकेको होस्। किन भन्दाखेरि परमेश्वर हामी सबैको बुबा हुनुहुन्छ, उहाँ हामी सबैको ड्याडी हुनुहुन्छ। उहाँको रुल अनुसार हामी चल्नुपर्छ। उहाँले जुन हामीलाई एउटा प्रेरित संस्कार दिनुभएको छ, एपोस्टोलिक सिजन दिनुभएको छ, त्यो सिजन अनुसार हामी चल्नुपर्छ। हामी परम्परा रीतिरिवाज अनुसार चल्ने होइन। आज मण्डलीमा धेरै मानिसहरूले आफूले रीतिरिवाज र परम्परा बनाइरहेका छन् र वचनमा मिक्स गर्ने काम गरिरहेका छन्। मण्डली परमेश्वरको घराना खिचडी जस्तो हुनु हुँदैन। परमेश्वरको छोराहरू खिचडी जस्तो हुनु हुँदैन। सबै कुरा मिक्स गरेर हामी हिँड्ने होइन। हामीले केवल
पवित्र आत्मा र परमेश्वरको वचनअनुसार हिँड्न सक्नुपर्छ र सुधार हुनुपर्छ। परमेश्वरको घराना, परमेश्वरका छोराहरू टाइम पास तरिकाले हिँड्ने होइन, समय बिताउने हिसाबले हिँड्ने होइन, काम चलाऊ सरकार जस्तै गरी हिँड्ने होइन, सो गरेर हिँड्ने होइन। परमेश्वरको घराना, परमेश्वरका छोराहरू वचनअनुसार हिँड्नुपर्छ। प्रभु यीशु ख्रीष्टको सेवाकाईमा कुनै पनि रीतिरिवाज र परम्पराको कुरा थिएन। उहाँले वचनअनुसार काम गर्नुभयो, वचनअनुसार काम गर्नुभयो र हामीले प्रभु यीशु ख्रीष्टको देखासिकी गर्नुपर्छ। छोरा कस्तो हुनुपर्छ? प्रभु यीशु जस्तै। घरघराना कस्तो हुनुपर्छ? हामी वचनमा पाउँछौँ। आज ख्रीष्टको कारणले गर्दा हामी पुत्र हुने अधिकार पायौँ। यसकारण हामी धर्म, कर्म, रीतिरिवाज र परम्परा अनुसार होइन, तर परमेश्वरको वचनअनुसार चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। गलाती 1:14, गलाती 1:14, हाम्रा जातिमा मेरा दोतरकाहरू धेरैलाई उछिनेर म यहुदी धर्ममा अघि बढेको थिएँ र मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ। तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई। पावलले यहाँ स्पष्ट भन्दछन्, मेरा पिता पुर्खाको परम्परामा म ज्यादै जोसिलो थिएँ, म यहुदी धर्ममा अघि बढेको थिएँ। मैले सबैलाई जितेर म सबै कुरामा म अगाडि थिएँ। चाहे धर्मको कुरा होस्, चाहे परम्पराको कुरा होस्, सबै कुरामा अगाडि थिएँ र जोसिलो थिएँ। त यहाँ पावलले स्पष्ट भन्दछन्, मैले यीशु ख्रीष्टलाई पाउनुभन्दा अगाडि म के थिएँ? परम्परामा म ज्यादै जोसिलो थिएँ। सदुकी फरिसी शास्त्रीले नि वचनभन्दा बढी नै रीतिरिवाज र परम्परालाई बढी जोड दिने। रीतिरिवाज र परम्परा भनेको चाहिँ त्यसलाई भनिन्छ जुन चाहिँ वचनदेखि विपरीत छ। जुन कुरा वचनदेखि विपरीत छ र जुन वचनको विपरीत भएको कुरालाई जब हामी बढी मान्यता दिन्छौँ, बढी मान्ने गर्छौँ, त्यो चाहिँ के हो? परम्परा र रीतिरिवाज हो। यसकारण सदुकी फरिसी शास्त्रीले के गर्थे? वचनभन्दा बढी रीतिरिवाज र परम्परालाई बढी जोड दिने गर्थे। यसकारण त यीशु ख्रीष्टले उनीहरूलाई हप्काउनु भयो। आज परमेश्वरको घराना, परमेश्वरका छोराहरूले कहिले पनि रीतिरिवाज, परम्परालाई जोड दिने होइन। यदि हामीले जोड दिनुपर्छ भने परमेश्वरको वचनलाई। र पावलले स्पष्ट भन्दछन्, म परम्परा रीतिरिवाजमा एकदमै पावल के थिए? जोसिला थिए। कतिचोटि हामी यही हुन्छ, आज परमेश्वरको घरानाभित्र, मण्डलीभित्र रीतिरिवाज र परम्परामा एकदमै जोसिला छन्, तर परमेश्वरको वचनमा के छन्? सेलाएका छन्। परमेश्वरको वचनमा के छन्? सुस्त छन्। परमेश्वरको वचनमा के छन्? निदाइरहेका छन्। तर पावलले आफै भन्छन्, मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने, आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरले अलग गर्नुभयो। प्रेरित पावललाई आफ्नो छोरालाई अलग गर्नुभयो, उहाँको अनुग्रहद्वारा अलग गर्नुभयो। किन भन्दाखेरि प्रभु यीशुले यो भन्नु भएन, परमेश्वर पिताले यो भन्नु भएन, हे मेरो छोरा पावल, अझै तिमी यो धर्म कर्ममा, यो रीतिरिवाज र परम्परामा अझै जोसिलो हो, म तिमीलाई अझै अनुग्रह दिन्छु भन्नु भएन। उहाँले के गर्नुभयो? ती रीतिरिवाज र परम्पराबाट के गर्नुभयो? अलग गर्नुभयो। किन भन्दाखेरि परमेश्वर पिताले चाहनुहुन्थ्यो कि मेरो छोरा पावल चाहिँ के होस्? वचन अनुसार खडा हुन सकेको होस् र वचन अनुसार के होस्? हिँड्न सकेको होस्। यीशुलाई धन्यवाद भएको होस्, यीशुलाई महिमा भएको होस्। आज परमेश्वर पिताले हामीलाई त्यो रीतिरिवाज र परम्पराबाट, त्यो धर्म कर्मबाट अलग गर्नुभएको छ। सबैलाई अलग गर्नुभएको छ। र पनि कतिपय मण्डली, कतिपय परमेश्वरका छोराहरू के छन्? अहिले पनि वचनभन्दा बढी रीतिरिवाज, परम्परामा के छन्? अडेर बसिरहेका छन्, टाँसेर बसिरहेका छन्। उनीहरूले यो कुरा बिर्सेका छन् कि परमेश्वरले हामीलाई त्यो परम्पराबाट, रीतिरिवाजबाट अलग गर्नुभएको छ। हुनसक्छ हामीहरू संसारमा फर्केका छैनौँ, हामीहरू संसारको मायामोहमा छैनौँ होला। हामी प्रभु यीशुलाई एकदमै प्रेम गर्छौँ, र पनि कता कता मण्डलीले चाहिँ रीतिरिवाज र परम्पराको कुरा मण्डलीभित्र भित्राएको छ। र
वचनभन्दा बढी रीतिरिवाज र परम्परालाई पहिलो प्राथमिकता दिएको छ। अन्जानमा भए पनि उनीहरूले त्यो परम्परा र रीतिरिवाज अनुसार चलिरहेका छन्। र सबैलाई यही लाग्छ कि रीतिरिवाज जुन यो परम्परा छ, उनीहरूले यो भन्दैन कि यो रीतिरिवाज र परम्परा हो, उनीहरूले भन्छ यो वचनअनुसार हो। तर जब वचनलाई राम्रोसँग अध्ययन गर्ने हो भने, वचनमा गहिरेर जाने हो भने बल्ल हामीले थाहा हुन्छ कि ओहो, हामी त परम्परा अनुसार रीतिरिवाज अनुसार चलिरहेका छौँ। नयाँ करार भनेको पवित्र आत्माको सेवाकाई। पवित्र आत्माको सेवाकाई नै के हो? प्रेरित सेवाकाई। म एपोस्टोलिक सिजनलाई बुझ्नुभन्दा अगाडि, प्रेरित सेवाकाईमा आउनुभन्दा अगाडि म पनि धर्म, कर्म, रीतिरिवाज र परम्परा अनुसार मण्डलीलाई चलाइरहेको थिएँ। म स्पष्ट भन्छु, एपोस्टोलिक सिजनलाई बुझ्नुभन्दा अगाडि, प्रेरित सेवाकाईमा आउनुभन्दा अगाडि म आफै पनि मण्डलीलाई चाहिँ परम्परा र रीतिरिवाज अनुसार चलाइरहेको थिएँ। म आफै पनि परम्परा र रीतिरिवाज अनुसार चलिरहेको थिएँ। मलाई केही पनि थाहा थिएन। म वचन त पढ्थेँ, त्यो अनुसारमा के गर्थेँ, त्यो वचनलाई राम्रोसँग, वचनमा के भनेको थियो त्यो कुरालाई बुझ्दैन थिएँ र रीतिरिवाज र परम्परा अनुसार चलिराख्थेँ। म अरू मण्डलीले जे गर्थेँ म त्यही गर्थेँ, होइन। उसले पनि सबै मण्डलीकोले जे गर्यो म त्यही अनुसार गर्थेँ। तर जब म एपोस्टोलिक सिजनलाई बुझेँ, प्रेरित सेवाकाईमा आएँ, अनि पछि मैले थाहा पाएँ कि म त धर्म, कर्म, रीतिरिवाज र परम्परा अनुसार चलिरहेको छु। जब प्रेरित सेवाकाईमा आएँ, बिस्तारै बिस्तारै मेरो जीवनमा के भयो? वचनअनुसार सुधार आयो, परिवर्तन आयो। किन भन्दाखेरि परमेश्वर पिताले हामीलाई धर्म, कर्मको, रीतिरिवाजको र परम्पराको आत्मा दिनुभएको छैन। उहाँलाई पुत्रको आत्मा दिनुभएको छ। पुत्रको आत्मा, उहाँले हामीलाई पवित्र आत्मा दिनुभएको छ, ताकि हामी के गर्न सकौँ? परमेश्वरको वचनलाई हामी पछ्याउन सकौँ, परमेश्वरको वचनलाई हामी के गरौँ? आदर गर्न सकौँ। यसकारण त प्रेरित पावलले आफै भन्नुहुन्छ, म परम्परामा ज्यादै जोसुले थिएँ, हामी रीतिरिवाजमा धेरै जोसुले थियौँ, हामी परम्परामा। तर यीशु ख्रीष्टले हामीलाई के गर्नुभयो? अलग गर्नुभयो, ताकि हामी वचनअनुसार जिउन सकौँ। र यो प्रेरित सेवाकाईले, यो एपोस्टोलिक सिजनले, यीशु ख्रीष्टले प्रेरित सेवाकाईद्वारा, एपोस्टोलिक सिजनद्वारा हामीलाई के गर्नुभएको छ? परम्परा र रीतिरिवाजबाट के गर्नुभएको छ? अलग गर्नुभएको छ, ताकि उहाँका छोराहरू, पुत्रहरू वचनमा स्थापित हुन सकेको होस्। कलसी 2:8। ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। स्पष्ट भनेको छ, हे परमेश्वरका छोराहरू, ध्यान देऊ। वचनले स्पष्ट भन्नुहुन्छ, हामी सबैलाई, हामी जतिजना परमेश्वरका छोराहरू हौ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीलाई शिकार नबनाओस्। किनभने त्यो परमेश्वरको वचन अनुसार होइन, ख्रीष्टको सिद्धान्त अनुसार होइन, तर मानिसको परम्परा अनुसार अडिएका हुन्छन्। आज मण्डलीमा विभिन्न प्रकारको सिद्धान्त छन्, विभिन्न प्रकारको सिद्धान्तहरू छन्। ती सबै सिद्धान्तहरू कहाँबाट आएको भन्दाखेरि रीतिरिवाज र परम्पराबाट। आज धेरैजनाले आफूलाई रीतिरिवाज र परम्परामा, ती सिद्धान्तमाथि आफूलाई खडा गरेका छन्। परमेश्वरको घरानालाई पनि त्यही सिद्धान्त अनुसार खडा गर्ने कोसिस गरिरहेका छन्। तर वचनले भन्नुहुन्छ परमेश्वरको छोराहरूलाई कि ध्यान देऊ, रीतिरिवाज र परम्परा एउटा छल जस्तो हो। जब परमेश्वरको घरानाभित्र मानिसहरूले आफ्नै रीतिरिवाज र परम्परा बनाउन थाल्छन्, त्यहाँ परमेश्वर पिताको उपस्थिति हुँदैन, त्यहाँ परमेश्वर पिताले काम गर्नुहुन्न। किन भन्दाखेरि परमेश्वर पिताले परम्परा अनुसार होइन, मानिसहरूको सिद्धान्त अनुसार होइन, उहाँकै इच्छा अनुसार, उहाँकै वचन अनुसार परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ। मण्डली उहाँकै हो, घराना उहाँकै हो, हामी आफै पनि उहाँकै हौँ। हामीले ध्यान दिनुपर्छ, हामीले आफूलाई फिल्टर गर्नुपर्छ। परमेश्वरको मण्डली, परमेश्वरको घराना, परमेश्वरको छोराहरू वचनमा आफूलाई राखेर फिल्टर हुनुपर्छ र ध्यान दिनुपर्छ। सानो सानो कुरामा हामी चुक्छौँ, हामी सानो सानो कुरामा के गर्छौँ? यसमा सुधार नभए पनि हुन्छ। जब सानो सानो कुरामा हामी सुधार गर्दैनौँ भने ठुल्ठुलो कुरामा कसरी सुधार हुन सक्छ? र याद गर्नुहोस् है, यो जुन गलत सिद्धान्तमा जुन हामी अडिन्छौँ नि, यो गलत सिद्धान्त चाहिँ
परम्परा र रीतिरिवाजबाट आउँछ। हामी अन्धाधुनमा आँखा बन्द गरेर जानी जानी अन्धो भएर हिँड्नु हुँदैन। हामीले आफूलाई वचनमा फिल्टर गर्नै पर्छ। तपाईहरूले मैले बोलेको सबै कुरामा विश्वास गर्नुपर्छ भन्ने छैन। तपाईँहरू आफै बाइबल अध्ययन गर्नुहोस् र तपाईँको मण्डली कसरी चल्दैछ, तपाईँहरू आफै कसरी चल्दै हुनुहुन्छ, आफूलाई वचनमा राखेर फिल्टर गर्नुहोस्। म पनि सबै कुरामा सिद्ध छैन। म आफूलाई पनि के गर्दैछु, वचनमा राखेर आफूलाई रिफर्म गर्दैछु, सुधार ल्याउने प्रयास गर्दैछु। यसका हामी परम्परा र रीतिरिवाजको शिकार बन्नु हुँदैन। म फेरि भन्न चाहन्छु, हामीहरू रीतिरिवाज र परम्पराको शिकार बन्नु हुँदैन। हामी परमेश्वरको वचनअनुसार हामी खडा हुन सक्नुपर्छ। हामी उहाँका पुत्रहरू हौँ, उहाँका छोराहरू। म फेरि पढ्छु, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडेका हुन्छन्। मानिसको परम्परामाथि अडेका हुन्छन्, जो ख्रीष्ट अनुसार होइन, उहाँको वचन अनुसार होइन। यसका हामी के हुनु पर्यो, होसियार हुनु पर्यो। हामी ध्यान दिनु पर्यो। हामी परम्परा र रीतिरिवाजको के हुनु भएन, शिकार बन्नु भएन। हामी झुटो शिक्षादेखि मात्रै बच्नु भएन। हामी प्रचार गर्छौँ नि, झुटो शिक्षाबाट बच्नुपर्छ, झुटो शिक्षाबाट बच्नुपर्छ, झुटो शिक्षाबाट बच्नुपर्छ। हो, बच्नुपर्छ। तर त्यो सँगसँगै यो कुरा पनि सिकाउनुपर्छ कि हामी रीतिरिवाज र परम्पराबाट पनि बच्नुपर्छ। अच्छा, धेरै जान्ने मान्ने, वचनमा धेरै ज्ञानी, जान्ने मान्ने धेरैजनाले अन्जानमा भए पनि मण्डलीभित्र रीतिरिवाज र परम्परालाई छिराएका छन्। बाइबल डिग्री गर्दैमा, थियोलोजिकल पढ्दैमा, 5-10 वर्ष बाइबल स्कुल पढ्दैमा उनीहरू सबै कतिपय कुरामा गल्ती गरिरहेका हुन्छन्। ल, मैले पनि थियोलोजिकल पढेँ, बाइबल स्कुल पढेँ, तर पनि तिनीहरूले अन्जानमा के गरिरहेका हुन्छन् भने रीतिरिवाज र परम्परालाई छिराएका हुन्छन्। यसकारण हामीहरू थियोलोजीमा होइन, क्रिस्टोलोजीमा जोड दिनुपर्छ। धेरै धेरै वर्ष बाइबल स्कुल पढेकाहरू, थियोलोजिकल पढेकाहरू, बाइबल स्कुलका प्रमाणपत्र प्राप्त गरेकाहरूले पनि रीतिरिवाज र परम्पराअनुसार चलिरहेका हुन्छन्। रीतिरिवाज र परम्पराले हामीलाई अन्धो बनाइदिन्छ र परमेश्वरका छोराहरू अन्धो भएर हिँड्नु हुँदैन। परमेश्वरको वचनमा कुनै कुरा हामीले मिसाउनु हुँदैन। मैले बाइबल स्कुल पढ्नु हुँदैन, थियोलोजिकल गर्नु हुँदैन भनेको होइन। यो आफ्नो इच्छाको कुरा हो। तर कतिपय भाइ बहिनीहरू बाइबल स्कुल पढ्छन्, मण्डली खडा गर्छन्, तर त मण्डली चलाउने तरिका, परमेश्वरको घरघराना चलाउने तरिका चाहिँ के छन्, रीतिरिवाज र परम्परा अनुसार चलाइरहेका हुन्छन्। सदुकी फरिसी शास्त्रीहरूले पनि आफूलाई निकै ज्ञानी भन्थे। हामी वचनमा ज्ञानी छौँ, हामीलाई वचनको सबै कुरा थाहा छ, र पनि उनीहरू के गर्थे, परम्परा र रीतिरिवाज अनुसार आफू पनि चल्थे, परमेश्वरको घरानालाई पनि चलाउने कोसिस गरिरहेका हुन्थे र चलाइरहेका पनि थिए। यसकारण यीशुले स्पष्ट गरी उनीहरूलाई हप्काउनु भयो र वचनको कुरा सिकाउनु भयो। प्रभु यीशुले हामीहरूलाई, परमेश्वरका छोराहरूलाई वचन पालन गर्न सिकाउनु भयो, वचनमा खडा हुन सिकाउनु भयो र रीतिरिवाज र परम्पराको विरोध गर्नुभयो। मत्ती 15:9, तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। कतिपय हामीले गरेको कुरा व्यर्थै जान्छ। किन भन्दाखेरि तिनीहरूको शिक्षा मानिसले सिकाए विधि मात्र हुन्। कतिचोटि हामी वर्षौँदेखि मण्डलीमा जुन रीतिरिवाज र परम्परा छ त्यही अनुसार हामी चलिरहेका हुन्छन्, जो चाहिँ व्यर्थ हुन्। वचन अनुसार गर्नु र आफ्नो अनुसार गर्नुमा फरक छ। यदि तपाईँले आफ्नो तरिकाले गर्नुभयो भने त्यसमा आशिष नहुन सक्छ, तर परमेश्वरको वचन अनुसार गर्नुभयो भने 100% त्यसमा के हुन्छ, आशिष हुन्छ। अनि किन उनीहरू व्यर्थ मेरो उपासना गर्छन्, तर तिनीहरूका शिक्षा मानिसले सिकाएका विधि मात्र हुन्। हामी मानिसहरूको विधि अनुसार चल्ने होइन। परमेश्वरको मण्डली, परमेश्वरको घराना, उहाँका छोराहरू मानिसहरूको विधि, परम्परा र रीतिरिवाज अनुसार चल्ने होइन। हामी वचन अनुसार चल्नुपर्छ। मत्ती 16:12, तब तिनीहरूले बुझे कि उहाँले रोटीको खम्बीरबाट होइन तर फरिसी र सदुकीहरूको शिक्षाबाट होसियार रहनु भन्नुभएको रहेछ। परमेश्वरका छोराहरू, परमेश्वरका घरानाहरू खम्बीरको रोटीबाट अलग रहनुपर्छ।
परमेश्वरको घरानाभित्र मन्ना पाइन्छ, ताजा मन्ना पाइन्छ, खम्बीरको रोटी पाइँदैन। हामीहरूले खम्बीरको रोटी खाने होइन, हामीले फ्रेस मन्ना, ताजा मन्ना खानुपर्छ। किन भन्दाखेरि खम्बीरको रोटीमा के हुन्छ? रीतिरिवाज, परम्परा र धर्म कर्मको कुरा हुन्छ। तर ताजा मन्ना, फ्रेस मन्नाभित्र के हुन्छ? उहाँको वचन, नयाँ प्रकाश, कसरी जिउनु पर्ने हो, कसरी वचनमा खडा हुनुपर्ने हो, कसरी अगाडि बढ्ने, कसरी उहाँको रुललाई पछ्याउने, थुप्रै कुराहरू उहाँको वचनमा हामी पाउँछौँ। यसकारण प्रभु यीशुले हामीलाई यही भन्दैनुहुन्छ कि हामीहरू सदुकी फरिसी शास्त्रीको शिक्षाबाट, खम्बीरबाट अलग रहनु पर्छ। मत्ती 21 अध्यायको 12-13 यीशु परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। 14 अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँका आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। 15 तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएको अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्र होसाना भन्दै चिच्चाएका सुने, तब तिनीहरू क्रोधित भए। यीशु परमेश्वरको मन्दिरमा जानुभयो। मन्दिर भनेको आत्मिकी घर, परमेश्वरको घराना। त्यो घरानामा जाँदाखेरि वचनअनुसार जुन हुनुपर्ने हो त्यो अनुसार भइरहेको थिएन। वचनअनुसार त्यहाँ चाहिँ आराधनाको कुरा, सङ्गतिको कुरा वचनअनुसार हुनुपर्ने हो, तर त्यहाँ चाहिँ ठिक विपरीत भइरहेको थियो। त्यहाँ चाहिँ गलत कुरा भइरहेको थियो। यदि प्रभु यीशुले जब यो देख्नुभयो, के गर्नुभयो? तिनीहरूलाई लखेट्नु भयो, धपाउनु भयो, तिनीहरूको आसन पल्टाइदिनु भयो, साट्नेहरूको टेबल पल्टाइदिनु भयो। यदि प्रभु यीशुले यो नगरेको भए यो परम्पराको रूपमा स्थापित हुन्थ्यो र के हुन्थ्यो भने त्यहाँ प्रार्थना, आराधना, सङ्गति, वचनको कुराहरू हट्दै जाने थियो र यही परम्परा सुरु हुन्थ्यो। तर प्रभु यीशुले के गर्नुभयो? यसलाई निकालेर फाल्नुभयो। प्रभु यीशुको भूमिका एउटा पुत्रको भूमिका थियो, छोराको भूमिका थियो। हामी पनि पुत्र हौँ, उहाँको छोरा हौँ। यदि मण्डलीभित्र कुनै गलत कुरा, रीतिरिवाजको कुरा, परम्पराको कुरा छ भने हामीले त्यसलाई निकालेर फाल्न सक्नुपर्छ। क्रोधमा होइन, रिसमा होइन, वचनअनुसार। परमेश्वरका छोराहरूले आफ्नो जीवनमा परमेश्वरको घरघरानाभित्र रीतिरिवाज र परम्पराको कुरालाई सहेर बस्नु हुँदैन। यसका प्रभु यीशुले के गर्नुभयो? निकालेर फाल्नुभयो त्यो रीतिरिवाज र परम्परालाई। अनि उहाँले भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थना घर कहलाइनेछ। उहाँले घर भन्नुभएको छ, घर। उहाँले सङ्घ संस्था भन्नु भएन, उहाँले संसार भन्नु भएन, घर भन्नुभएको छ। उहाँले भन्नुभएको छ, मेरो घर प्रार्थना घर कहलाइनेछ। परमेश्वरको घर घराना, प्रार्थनाको घर, वचनको घर, सामर्थ्यको घर, अनुग्रहको घर कहलाउनु पर्छ। रीतिरिवाजको घर, परम्पराको घर, धर्म कर्मको घर होइन। उहाँले घर भन्ने शब्द प्रयोग गर्नुभएको छ, घर। र घर कसले भन्छ? छोराले। दासले भन्दैन। दासले के भन्छ? मालिकको घर। तर छोराले के भन्छ? मेरो घर। अनि उहाँले के गर्नुभयो? त्यो मन्दिरभित्र भएका, घरभित्र भएका के गर्नुभयो? अन्धा लङ्गडालाई निको पार्नुभयो। यसले के देखाउँछ? अन्धा र लङ्गडाहरू, किनभने ती धर्म कर्म, रीतिरिवाज र परम्पराको कारणले गर्दा तिनीहरू आत्मिक रूपमा अन्धा थिए, आत्मिक रूपमा लङ्गडा थिए। अहिलेको यो वचनको प्रकाश अनुसार अझ धेरै परमेश्वरका छोराहरू आत्मिकी रूपमा रीतिरिवाज, परम्पराको कारणले गर्दा उनीहरू के छन्? अन्धा छन् र लङ्गडा छन्। तर प्रभु यीशुले के गर्नुभयो? उनीहरूलाई निको पार्नुभयो। किन भन्दाखेरि प्रभु यीशु को हुनुहुन्छ? वचन हुनुहुन्छ। जब परमेश्वरको घरानाभित्र रीतिरिवाज र परम्पराको कुरा हुन्छ, त्यहाँ परमेश्वरका छोराहरू रोगी भएर बस्छन्। यसकारण परमेश्वरको घरानाभित्र रीतिरिवाज र परम्पराको कुरा आउनु हुँदैन र परमेश्वरका छोराहरू आत्मिकी रोगी भएर बस्नु हुँदैन। यसका प्रभु यीशुले के गर्नुभयो? किन भन्दाखेरि सदुकी फरिसी शास्त्रीले रीतिरिवाज र परम्परा अनुसार परमेश्वरको घरानालाई, मन्दिरलाई चलाइरहेका थिए। यसकारण त्यहाँका परमेश्वरका छोराहरू आत्मिक रूपमा के थिए?
रोगी थिए। यसका प्रभु यीशुले के गर्नुभयो? अन्धालाई निको पार्नुभयो, लङ्गडालाई पनि निको पार्नुभयो। रीतिरिवाज र परम्पराले तपाईँलाई आत्मिक रूपमा अन्धा बनाउँछ र तपाईँले परमेश्वरबाट आएको कुरालाई देख्न सक्नुहुन्न। रीतिरिवाज र परम्पराले आत्मिक रूपमा लङ्गडा बनाउँछ, जसको कारणले गर्दा तपाईँ वचनमा खडा हुन सक्दैनौ। र 15मा गयौँ, त्यहाँ चाहिँ केटाकेटीले के गरिरहेका थिए? प्रभु यीशुलाई महिमा दिइरहेका थिए। जुन मण्डलीमा रीतिरिवाज र परम्पराको कुरा हुँदैन, जुन परमेश्वरको घरानाभित्र रीतिरिवाज र परम्पराको कुरा हुँदैन, जुन छोराहरूको जीवनमा रीतिरिवाज र परम्पराको कुरा हुँदैन, त्यो छोराले के गर्छ? यीशुलाई महिमा दिने काम गर्छ, यीशुलाई प्रशंसा दिने काम गर्छ। मत्ती 16 अध्यायको 13देखि 18। यीशु कैसरिया फिलिप्पीको मुलुकमा आउनुभएपछि उहाँले आफ्ना चेलालाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन्? तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। यीशुले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। प्रभु यीशुले 12 प्रेरितहरूलाई सोध्नुभयो कि मानिसहरूले म को हो भनी भन्दछन्। र सबले पालो पालो भने, कुनै मानिसले तपाईँलाई बप्तिस्मा दिने यूहन्ना भन्छ, कसैले तपाईँलाई एलिया भन्छ, कसैले तपाईँलाई यर्मिया भन्छन्, कसैले तपाईँलाई अगमवक्ता मध्ये एकजना हो भन्छन् भनेर चाहिँ ती प्रेरितहरूले भने कि मानिसले तपाईँको बारेमा यस्तो यस्तो कुराहरू भन्छन्। तर मानिसले भनेको कुनै भी कुरा सत्य थिएन। न त प्रभु यीशु कुनै बप्तिस्मा दिने यूहन्ना हुनुहुन्थ्यो, न एलिया, न कुनै यर्मिया, न कुनै अगमवक्ताहरू मध्ये। अनि उहाँले सोध्नुभयो, तिमीहरू के भन्छ, म को हुँ? त्यतिखेर सिमोन पत्रुस जवाफ दियो, तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। त्यतिखेर प्रभु यीशुले के भन्नुभयो? यो मानिसबाट तिमीलाई प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको छ। किन भन्दाखेरि यदि मानिसबाट प्रकट भएको भए नि रीतिरिवाज र परम्पराको कुरा प्रकट हुन्थ्यो, तर मेरो पिताद्वारा प्रकट भएको छ। किन भन्दाखेरि पिताबाट चाहिँ कहिले पनि परम्परा र रीतिरिवाजको कुरा प्रकट हुँदैन, वचनको कुरा प्रकट हुन्छ। आमेन। यो प्रेरित सेवाकाईमा हामीहरू, या अपोस्टलिक सिजनमा हामीहरू मानिसको कुरा गर्दैनौँ, केवल वचनको कुरा गर्छौँ। हामी रीतिरिवाज र परम्पराको कुरा गर्दैनौँ, हामी वचनको कुरा गर्छौँ। परमेश्वरको घराना सांसारिक सिस्टमले होइन, वचनको सिस्टमले चल्नुपर्छ। हेर्नुहोस् त, यहाँ मानिसहरूको आफ्नो विचार थियो। प्रभु यीशुलाई उनीहरूले फरक फरक तरिकाले हेरिरहेका थिए र फरक फरक नाम दिएका थिए र फरक फरक उनको सोचाइ थियो। प्रभु यीशुले कसले यो भन्यो, यो भन्यो, यो भन्यो, तर सबै के थियो? गलत एन्सर थियो, गलत उत्तर थियो। परम्पराले नै हामीलाई कन्फ्युज पार्छ, रीतिरिवाजले हामीलाई कन्फ्युज पार्छ, सत्यसम्म पुग्न दिँदैन, घुमाएको घुमाइ गर्छ। यसले यो भन्नु भएन, होइन फल्ना मानिसले भनेको कुरा एकदमै सही भन्नु भएन। उहाँले फेरि 12 प्रेरितलाई सोध्नु, तिमीहरू चाहिँ के भन्छ, म चाहिँ को? त्यतिखेर झट्टै पत्रुसले भने, तपाईँ ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र, परमेश्वरको छोरा। अनि यसले भन्नुभयो, यो मानिसबाट तिमीलाई प्रकट भएको होइन। यदि मानिसबाट प्रकट भएको भए नि त रीतिरिवाज र परम्पराको कुरा प्रकट हुन्थ्यो, तर यो स्वर्गमा हुने मेरो पिताले प्रकट गर्नुभएको छ। फेरि उहाँ 18 पदमा भन्नुहुन्छ, म तिमीलाई भन्दछु, तिमी पत्रुस हो, तिमी चट्टान हौ, तिमी केफास हो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोका त्यसमाथि विजय हुने छैनन्। प्रभु यीशुले भन्दै हुनुहुन्छ, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु। चट्टान को हुनुहुन्छ? प्रभु यीशु हुनुहुन्छ। प्रभु यीशु को हुनुहुन्छ? वचन हुनुहुन्छ। प्रभु यीशुले यो भन्नु भएन कि म मेरो मण्डली, म मेरो घराना रीतिरिवाजमाथि, परम्परामाथि स्थापित गर्छु, खडा गर्छु भन्नु भएन। उहाँले भन्नुभयो, म चट्टानमाथि अर्थात् वचनमाथि म खडा गर्दछु। प्रभु यीशुले कहिले पनि आफ्नो घराना, घर, मण्डलीलाई मानिसमाथि स्थापित गर्नुहुन्न, रीतिरिवाज र परम्परामाथि स्थापित गर्नुहुन्न, संसारिक कुरामाथि स्थापित गर्नुहुन्न। उहाँले के गर्नुहुन्छ? वचनमाथि स्थापित गर्नुहुन्छ।
मण्डलीको शिर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, रीतिरिवाज र परम्परा होइन। त्यसका 12 प्रेरितहरूमध्ये पत्रुसले झट्टै यो उत्तर दिए अनि प्रभु यीशुले भन्नुभयो, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्छु। उहाँले पत्रुसमाथि भन्नुभएको होइन है, फेरि पत्रुसमाथि भन्नुभएको होइन। पत्रुसले जुन पिताबाट आएको कुरालाई प्रकट गरे, जुन वचनको प्रकाशलाई प्रकट गरे, त्यो वचनमाथि, वचनको प्रकाशमाथि म मेरो घर घराना, म मेरो मण्डली स्थापित गर्छु, त्यो भन्नुभएको हो। र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। नरकका ढोका होस्, चाहे धर्म कर्मको आत्मा होस्, चाहे रीतिरिवाज परम्परा होस्, त्यसमाथि विजय हुने छैन। आज परमेश्वरको छोराहरू, परमेश्वरको घर घरानाहरू जहिले पनि वचनमा स्थापित हुनुपर्छ, वचनमा खडा हुनुपर्छ। फल्नाले के भन्यो, फल्नाले त्यो भन्यो, त्यो कुरा सुन्ने होइन। अघि 12 प्रेरितले भने नि, फल्नाले तपाईँको बारेमा यस्तो भन्छ, उस्तो भन्छ। समस्या यहीँबाट सुरु हुन्छ। र मण्डलीमा कसरी चलिरहेको छ? मानिसको विचार अनुसार, मानिसको सोच अनुसार, मानिसको परम्परा रीतिरिवाज अनुसार, मानिसले ल्याएको धर्म कर्म अनुसार, वचन अनुसार छैन। यसको अर्थ म पूर्ण रूपले सिद्ध छु त्यो पनि होइन, म सिक्दैछु। म आफै पनि सिक्दैछु। र विगतमा जुन तरिकाले हाम्रो मण्डली, यो क्रिस्टको मण्डली, हामीहरू परम्परा र रीतिरिवाज अनुसार चलिरहेका थियौँ, त्यो कुरालाई अब हामी के गर्छौँ? त्याग्दैछौँ। किन भन्दाखेरि हामीले यो एपोस्टोलिक सिजनमा पसिसकेका छौँ, प्रेरित सेवकाले बुझिसकेका छौँ। यसलाई हामी के गर्दैछौँ? आफूले वचनमा फिल्टर गर्दैछौँ, सुधार गर्दैछौँ, ताकि वचन अनुसार हामी हिँड्न सकेका होस्। हामी पुत्रहरू हौँ, परमेश्वरका छोराहरू हौँ। र परमेश्वरका छोराहरू जहिले पनि बुवाले दिनुभएको निर्देशन अनुसार, उहाँले दिनुभएको डिजाइन अनुसार चल्नुपर्छ। दोस्रो राजा 18 अध्यायको 3देखि 4। आफ्ना पुर्खा दाउदले गरे झै तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अलगा अलगा ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। मोसाले बनाएको काँसको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नौस्तान भन्थे। यहाँ हिजकिया मात्रै होइन, पुरानो करार नयाँ करारमा यस्ता थुप्रै परमेश्वरका छोराहरू थिए जसले सुधार ल्याउने काम गरे, सुधार ल्याउने काम गरे, परिवर्तन ल्याउने काम गरे। म त परमेश्वरको छोरा हुँ, पुत्र हुँ, अब मलाई सुधार चाहिँदैन भनेर हुँदैन। हामीमा सुधार आउनुपर्छ वचन अनुसार। हिजकियाले जुन इजरायलीहरू वचनलाई त्यागेर परम्परा रीतिरिवाज अनुसार हिँडिरहेका थिए, हिजकियाले ती परम्परा रीतिरिवाजलाई के गरे? ढालिदिए, टुक्रा टुक्रा पारिदिए र भत्काइदिए। आज मण्डलीमा, परमेश्वरको घरानाभित्र हिजकिया जस्तै छोराहरूको खाँचो छ, जसले परम्परा रीतिरिवाजलाई के गर्छ? ढालिदिने काम गर्छ, भत्काउने काम गर्छ, टुक्रा टुक्रा गर्ने कामहरू गर्छ। अब हामीहरू सुधारमा आउनुपर्छ। अब हामीहरूमा परिवर्तन आउनुपर्छ। हामी वचन अनुसार छानिनुपर्छ, फिल्टर हुनुपर्छ र रीतिरिवाज र परम्पराको कुरालाई निकालेर फाल्न सक्नुपर्छ। परमेश्वरको घराना, उहाँको घर वचन अनुसार चल्नुपर्छ। उहाँको छोराहरू वचन अनुसार चल्नुपर्छ। अझै पनि मण्डलीभित्र, परमेश्वरको घरानाभित्र अझै पनि थुप्रै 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 रीतिरिवाज र परम्पराको कुराहरू छन्। वचनमा धेरै जान्ने, वचनमा धेरै ज्ञानी, थुप्रै थुप्रै थियोलोजिकल पढेकाहरूले पनि रीतिरिवाज र परम्पराको कुराहरू मण्डलीमा ल्याएर त्यही अनुसार चलाउने कोसिस गरिरहेका छन्। तर परमेश्वर पिताले चाहनुहुन्छ कि छोराहरू, उहाँको घर घराना यो रीतिरिवाज र परम्पराबाट निस्क्राउनुपर्छ। हामीले रीतिरिवाज र परम्पराको नक्कललाई समेत पछ्याउनु हुँदैन। हामीमा सुधार आउनुपर्छ, परिवर्तन आउनुपर्छ र परमेश्वरको घराना र उहाँको छोराहरू वचनमा स्थापित हुनुपर्छ, वचनमा खडा हुनुपर्छ, वचनलाई पछ्याउनुपर्छ, वचनलाई पालन गर्न सक्नुपर्छ। मैले उद्धार मात्रै पाएर हुँदैन, मैले सुधार पनि पाउनुपर्छ। र प्रभु यीशुले हामीलाई उद्धार पनि दिनुभयो। उहाँले वचन अनुसार हामीलाई सुधार पनि दिन चाहनुहुन्छ। र प्रेरित सेवकाईले जहिले पनि
यीशुलाई केन्द्रित गरेको छ। प्रभु यीशुलाई फोकस गरेको छ, उहाँको वचनलाई फोकस गरेको छ। प्रेरित सेवकाईले जहिले पनि यीशुलाई चिनाउने काम गरेको छ, उहाँको वचनलाई प्रकट गरेको छ। प्रेरित सेवकाईले कहिले पनि रीतिरिवाज र परम्परालाई मान्यता दिँदैन। यदि अहिले पनि विभिन्न सम्प्रदाय मण्डलीभित्र रीतिरिवाज र परम्पराको कुरा छ भने उसले के गरिरहेको छ भने यीशुलाई चिनाउने काम गरिरहेको छैन। र पहिलो कुरा के छ भने हामी परम्परा रीतिरिवाजबाट र सम्प्रदायबाट निस्केर आउनुपर्छ। प्रभु यीशु ख्रीष्टलाई हामीले सम्प्रदाय रीतिरिवाजमा परम्परामा राख्नु हुँदैन। परमेश्वर महान हुनुहुन्छ, महान। परमेश्वर पितालाई डिनोमिनेसन सम्प्रदायको बट्टामा, परम्परा र रीतिरिवाजको बट्टामा थुनेर राख्ने काम गर्नु हुँदैन। उहाँ अद्भुत हुनुहुन्छ, उहाँ अचम्मको परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो समझ शक्तिदेखि बाहिर हुनुहुन्छ। यसकारण परमेश्वरलाई काम गर्न दिनुहोस्, प्रभु यीशुलाई काम गर्न दिनुहोस्। वचन निरन्तर अध्ययन गर्नुहोस्, गहिरो तरिकाले अध्ययन गर्नुहोस्, पवित्र आत्मासँग सहायता माग्नुहोस्। र जब प्रभु यीशुले काम गर्न सुरु गर्नुहुन्छ, मण्डलीमा परिवर्तन आउँछ, उहाँको घरानामा परिवर्तन आउँछ, हाम्रो जीवनमा परिवर्तन आउँछ। यसको लागि हामी भोकाउनुपर्छ, तिर्खाउनुपर्छ, वचनको खोजी गर्नुपर्छ। यसकारण प्रभु यीशुले यो प्रेरित सेवकाई फर्काएर ल्याउनुभयो, प्रेरित सेवकाई फर्काएर ल्याउनुभयो ताकि हामी परिवर्तन हुन सकौँ, उहाँको घरानामा परिवर्तन आउन सकेको होस् र रीतिरिवाज र परम्परा भत्केर जान सकेको होस्, हामीले धर्म कर्मको आत्माबाट छुटकारा पाउन सकेको होस्। यसकारण यो एपोस्टोलिक सिजन प्रभु यीशुले दिनुभयो ताकि हामी पुत्रको रूपमा, दासको रूपमा होइन, नोकरको रूपमा होइन, पुत्रको रूपमा हामी के हुन सकौँ, वचनमा खडा हुन सकेको होस्, उहाँको घर घरानामा खडा हुन सकेको होस्। आजको वचन यही राख्दछु। परमेश्वर तपाईँलाई आशिष र अनुग्रह दिनुभएको होस्। अन्त्यमा यही भन्न चाहन्छु, परमेश्वरको छोराहरू, परमेश्वरको घर घराना रीतिरिवाज र परम्परा अनुसार होइन तर वचन अनुसार चल्नुपर्छ। र वर्षौँदेखि जुन परमेश्वरको घरानाभित्र, परमेश्वरको छोराहरूमा जुन रीतिरिवाज र परम्परा छ, अब त्यसलाई निकालेर फाल्ने बेला भएको छ, त्यसलाई भत्काउने बेला भएको छ। अब ती कुरालाई भत्काउनु पर्छ र वचनअनुसार आफूले पुनः स्थापना गर्ने, वचनअनुसार आफूलाई रिस्टोर गर्ने। परमेश्वर तपाईँलाई आशिष दिनुभएको। सबैलाई जय मसीह।